हेलो गुड मर्निंग तपाईहरु सबै सबैलाई आज बसन्त पञ्चमीको मंगलमय शुभकामना आज त दिन पनि धेरै क्लियर भएको छ चारपटी हिउँले ढाकिएको देख्दैछ सितामे हिउँ यो अगाडि देख्नु हुँदैछ जुन चाहिँ यो चाहिँ कञ्चनजङ्घाको रेन्ज एक्चुअली यहाँबाट कञ्चनजङ्घाको टप चाहिँ देखिँदैन रेन्ज चाहिँ देखिन्छ आज त यति साह्रो क्लियर देखिँदैछ यो अगाडि तपाईँहरूले देख्नु हुँदैछ यो मङ्पू लाब्दा मङ्पू यहाँबाट टिस्टा भ्याली देख्नु हुँदैछ जुन चाहिँ टिस्टा भ्यालीको पछाडि यो देख्नु हुँदैछ कालिम्पोङ कालिम्पोङको पछाडि लाभा अलगडा पेदुङ त्यसको ब्याक साइडमा पर्छ नथुला बाबा मन्दिर यहाँबाट अरू बेला देखिन्छ नथुला जाने बाटो आज खै देखेको छैन सायद हिउँले ढाकेकोले गर्दाखेरि होला यो जुन चाहिँ अगाडि चुच्चो होमस्टेको साइडमा चुच्चो देख्नुहुँदैछ त्यो चाहिँ भर्खर बनिँदै गरेको नयाँ मन्दिर हो कम्प्लिट चाहिँ भइसकेको छैन सायदै कम्प्लिट हुन्छ होला एक दुई वर्ष बादमा बनिँदैछ नयाँ मन्दिर आज त दिन पनि धेरै क्लियर छ कञ्चनजङ्घा यति साह्रो राम्रो देखिँदै होला अरू ठाउँबाट यहाँबाट चाहिँ रेन्ज चाहिँ देखिन्छ हेर्नुहोस् तपाईँहरूले आज त मनै खुसी हुने खालको घाम पनि लागेको छ आजदेखिको बसन्त पञ्चमी स्टार्ट भयो अब बर्खा दिनदिनै बर्खा पनि लाग्दै जान्छ होला सायदै तपाईँहरूलाई कस्तो लाग्छ कुनै मलाई बर्खा चाहिँ पटक्क मन पर्दैन भिजेर हिँड्नु डुल्नु कामहरू गर्नुको लागि बहुत दुःख लाग्छ हेर्नुहोस् कस्तो राम्रो देखिँदैछ कञ्चनजङ्घा करेन्ज यो साइडमा पर्छ कञ्चनजङ्घा मेन टप चाहिँ देखिएको छैन यहाँ जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले यो चाहिँ मेरो घर हो म अहिले ठिक मेरो ठिक होमस्टेको माथि छतमा छु हाम्रो कञ्चन होमस्टे तपाईँहरू अगर आउनु चाहनुहुन्छ भने वेलकम छ कञ्चन होमस्टेमा हाम्रो होमस्टे छ घुम्नको लागि तपाईँहरू आउनुहोस् सिटोङ हाम्रो चाहिँ ठिकै सिटोङ वान सिटोङ वान सेब्जे अप्पर सेब्जेमा पर्छ हाम्रो होमस्टे पनि छ कञ्चन होमस्टे अगर तपाईँहरू घुम्नु चाहनुहुन्छ भने आउनुहोस् वेलकम छ तपाईँहरूलाई कञ्चन होमस्टेमा